गुड मर्निङ स्टुडेन्ट्स। सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट यहाँलाई इकोनोमिक्स क्लास 12 को एउटा मोस्ट इम्पोर्टेन्ट रिपिटेड क्वेसन्स यहाँलाई बुझाउनको निमित्त म डिआरसी सर उपस्थित भइसकेको छु। यो भिडियो क्लासबाट यहाँलाई कम्प्लिट रूपमा यी कुराहरू यहाँलाई बुझाउने प्रयास गर्नेछु। यहाँले स्क्रिनमा हेरिरहनु भएको छ कि मागको मूल्य लोचको परिभाषा दिनुहोस्। हेर्नुहोस्, हामीले पहिलो टपिक चाहिँ आज यो भिडियो क्लासमा यो बुझ्दैछौँ कि मागको मूल्य लोचको परिभाषा दिनुहोस्, डिफाइन प्राइस इलास्टिसिटी अफ डिमान्ड। त्यसपछि अर्को टपिक हामी यही भिडियो क्लासबाट कम्प्लिट रूपमा बुझ्दैछौँ कि मागको मूल्य लोचका प्रकारहरू, टाइप्स अफ इलास्टिसिटी अफ डिमान्ड, यसबाट हामी बुझ्दैछौँ। र त्यसपछि थर्ड टपिक्समा हामीले बुझ्दैछौँ कि मागको मूल्य लोचका निर्धारक तत्त्वहरू, डिटर्मिनेन्ट्स अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड। त यो तीनटा टपिक्स, तीनटा सब्जेक्ट म्याटर आजको यस भिडियो क्लासबाट कम्प्लिट रूपमा मैले चाहिँ बुझाउने प्रयास गर्नेछु। र तपाईँले यदि यो ध्यान दिएर यो भिडियो क्लास सुरुदेखि अन्तसम्म हेर्नुभयो भने मलाई पक्का विश्वास छ सजिलैसँग यहाँले एक्जामिनेसनमा यदि यो क्वेसन्स आयो भने सजिलैसँग लेख्न सक्नुहुनेछ। विषयवस्तुमा जानुभन्दा अगाडि यदि तपाईँ आज भर्खरै यो मेरो च्यानलमा यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने कृपया लाइक गरिदिनुहोस् र लाइक गरिसकेपछि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको परीक्षा उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त विषयवस्तुतिर जाउँ। मैले यहाँलाई स्क्रिनमा देखाइरहेको छु। हेर्नुहोस् त, फर्स्ट टपिक्समा हामीले लिएको छौँ डिफाइन प्राइस इलास्टिसिटी अफ डिमान्ड। मागको मूल्य लोचको परिभाषा दिनुहोस् अथवा मागको मूल्य लोच भनेको के हो, यसले हामी क्लियर रूपमा बुझ्ने प्रयास गर्दैछौँ। मैले पहिलो प्याराग्राफ यहाँलाई डिस्प्ले गरिसकेको छु। यहाँले हेरिरहनु भएको छ, मूल्य लोच भन्नाले मूल्यमा भएको परिवर्तनले मागमा कति प्रतिशतले प्रभाव पार्दछ भन्ने जनाउँदछ। यहाँले यो लाइनबाट पनि के बुझ्नुभयो कि मूल्य लोच भनेको मूल्यमा भएको परिवर्तनले, यहाँले क्लियर बुझ्नुहोस्, मूल्यमा भएको परिवर्तनले मागमा कति प्रतिशतले प्रभाव पार्दछ अथवा मूल्यमा परिवर्तन भयो भने त्यो परिवर्तनले मागमा चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुरालाई मूल्य लोच भनेर हामी बुझ्दछौँ। अर्थात् मूल्यमा 1% परिवर्तन हुँदा मागमा कति प्रतिशतले परिवर्तन हुन्छ। हामीले यसबाट पनि यो कुरा बुझ्यौँ कि मूल्यमा 1% अथवा मूल्यमा भएको प्रतिशतको परिवर्तनले मागमा चाहिँ कति प्रतिशतले परिवर्तन हुन्छ भनी अध्ययन गर्ने पद्धतिलाई नै हामी मूल्य लोच बुझ्दछौँ। र यसरी हामीले मूल्य लोचलाई यो प्याराग्राफबाट क्लियर रूपमा बुझ्यौँ। त्यसपछि प्राइस इलास्टिसिटी अफ डिमान्डको बारेमा चाहिँ जोन रबिन्सले यसरी परिभाषित गरेको छ। जोन रबिन्सको परिभाषालाई हामी महत्त्वपूर्ण रूपमा यहाँ लिएका छौँ। हेरौँ, कुनै पनि मूल्य तथा परिमाण हुने मागको लोच त्यो हो जसलाई मागको परिमाणमा हुने अनुपातिक परिवर्तनलाई मूल्यमा हुने अनुपातिक परिवर्तनले भाग गर्दा आउँछ। जोन रबिन्सले के भनेको छ भने कुनै पनि मूल्य तथा परिमाणमा हुने मागको लोच त्यो हो जसलाई मागको परिमाणमा हुने अनुपातिक परिवर्तनलाई, यहाँ क्लियर कुरा बुझ्नुहोस्, मागको परिमाणमा हुने अनुपातिक परिवर्तनलाई मूल्यमा हुने अनुपातिक परिवर्तनले भाग गर्दा आउँछ। जसलाई यसले पनि यही कुरालाई फोकस गरेको छ कि मूल्यमा कति परिवर्तन भयो, कति प्रतिशतले परिवर्तन भयो, जुन परिवर्तनले मागमा चाहिँ कस्तो परिवर्तन ल्यायो, जसलाई नै हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ। यस रबिन्सनको परिभाषाबाट पनि हामी यही कुरालाई फोकस गर्छौँ। त्यसपछि हामी हेरौँ प्राइस इलास्टिसिटी अफ डिमान्ड प्योर यो म्याथमेटिकली हामी यो फर्मुलाबाट क्यालकुलेसन गर्न सक्छौँ। प्राइस इलास्टिसिटी अफ डिमान्ड इक्वल टु पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। ल, प्राइस इलास्टिसिटी अफ डिमान्ड हामीले कसरी क्यालकुलेसन गर्न सक्छौँ त पर्सेन्टेज चेन्ज इन क्वान्टिटी अफ डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। मागमा भएको प्रतिशत परिवर्तन
लाई मूल्यमा भएको परिवर्तनले डिभाइड गर्दा जति आउँछ जसलाई नै हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर बुझ्न सक्छौँ। त्यसपछि अरू हेरौँ त सामान्यतया मागको मूल्य लोच ऋणात्मक हुन्छ किनकि वस्तुको मूल्य र माग परिमाण बीच विपरीत सम्बन्ध रहेको हुन्छ। यसबाट हामीले के बुझ्यौँ कि मूल्य लोच मागको मूल्य लोच चाहिँ सामान्यतया चाहिँ नेगेटिभ हुन्छ, माइनसमा हुन्छ। किन हुन्छ? वस्तुको मूल्य र माग परिमाण बीच विपरीत सम्बन्ध हुन्छ। यहाँ इङ्ग्लिसमा पनि मैले लेखेको छु हेर्नुहोस् त, द एबभ फर्मुला युजुअली यिल्ड अ नेगेटिभ भ्यालु। यो फर्मुलाले विशेषतः चाहिँ नेगेटिभ भ्यालु दिन्छ ड्यू टु द इन्भर्स नेचर अफ द रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी डिमान्ड एज डिस्क्राइब बाई द ल अफ डिमान्ड। यसरी हामी प्राइस इलास्टिसिटी अफ डिमान्डलाई सजिलैसँग बुझ्न सक्छौँ। त्यसपछि हामी हेरौँ मागको मूल्य लोचका प्रकारहरू, टाइप्स अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड। प्राइस इलास्टिसिटी अफ डिमान्डलाई हामी यी टाइप्सहरूको आधारमा यसलाई हामी फरक गरी व्याख्या गर्न सक्छौँ। नम्बर 1 मा हामी हेरौँ, नम्बर 1 मा चाहिँ पर्फेक्टली इलास्टिक डिमान्ड भनेको छ। इलास्टिसिटी अफ डिमान्ड इक्वल टु इन्फिनिटी भनेको छ। पर्फेक्टली इलास्टिक डिमान्ड पूर्ण लोचदार माग। यहाँ 1 लाइनमा लेखिदिएको छ हेर्नुहोस् त, मूल्यमा भएको सामान्य परिवर्तनले मागमा असंख्य परिवर्तन सिर्जना गर्छ भने त्यसलाई पूर्ण लोचदार माग भनिन्छ। हामीले के बुझ्यौँ कि मूल्यमा हेर्नुहोस् त, मूल्यमा भएको सामान्य परिवर्तन, मूल्यमा थोरै परिवर्तन आउँदा मागमा चाहिँ धेरै परिवर्तन ल्याउन सक्छ, मागमा चाहिँ असंख्य परिवर्तन सिर्जना गर्न सक्छ भने त्यसलाई हामी पूर्ण लोचदार माग भन्न सक्छौँ। इङ्ग्लिसमा पनि मैले यहाँ लेखिदिएको छु हेर्नुहोस् त, द डिमान्ड इज सेड टु बी पर्फेक्ट इलास्टिक if the quantity demand increase infinitively or by unlimited quantity with a small fall in price. Price ma small fall bhayo bhane, when price decrease very less, it affects large changes in the demand of the commodity. Thus it is also known as infinite elasticity, infinitive elasticity पनि भनिन्छ अरे। It does not have practical importance as it is rarely found in the real life. यो चाहिँ रियल लाइफमा चाहिँ रियरली मात्रै यस्तो हुन सक्छ, नभए यो चाहिँ हुन सक्दैन भनेको छ। ल यो पर्फेक्ट इलास्टिक डिमान्ड पूर्ण लोचदार मागलाई चाहिँ हामी अब यो फिगरबाट पनि यसलाई बुझ्न सक्छौँ। मैले यहाँ फिगर नम्बर 1 देखाइरहेको छु हेर्नुहोस् त। फिगर नम्बर 1 मा यो वाइ एक्सिसमा चाहिँ प्राइस देखिएको छ भने 0 टु एक्स एक्सिसतिर चाहिँ क्वान्टिटी डिमान्ड भनिएको छ हेर्नुहोस् त। अब प्राइस चाहिँ 0 टु पी सम्म प्राइस हुँदा, यो पी सम्म प्राइस हुँदा चाहिँ के भयो त, डिमान्ड क्वान्टिटी 1 थियो। अब प्राइस इन्स्टेन्ट रहँदा पनि कन्स्टेन्ट रहँदा पनि डिमान्ड के भयो त 0 O2 Q2 सम्म आयो। अनि फेरि प्राइस कन्स्टेन्ट रहँदा, प्राइस यति नै रहँदा चाहिँ डिमान्ड चाहिँ O देखि Q3 आयो, क्वान्टिटी 3 आयो। त्यसैले प्राइस कन्स्टेन्ट हुँदा पनि डिमान्ड चाहिँ बढ्दै गएको छ है, डिमान्ड बढ्दै गएको हामीले यसलाई बुझ्छौँ। ल यसरी यो अवस्थालाई, यस्तो प्राइस चाहिँ कन्स्टेन्ट रहँदा पनि, प्राइसमा खासै परिवर्तन नआउँदा पनि डिमान्डमा चाहिँ हाइली चेन्जेस भएको हुन सक्ने अवस्थालाई हामी पर्फेक्टली इलास्टिक डिमान्ड भनेर बुझ्न सक्छौँ। त्यसपछि 2 नम्बरमा हेरौँ हामी रिलेटिभली इलास्टिक डिमान्ड, सापेक्षित लोचदार माग। सापेक्षित रिलेटिभली इलास्टिक डिमान्ड मूल्यमा भएको परिवर्तन भन्दा, क्लियर बुझ्नुहोस्, मूल्यमा भएको परिवर्तन भन्दा मागमा बढी दरमा परिवर्तन हुन्छ भने त्यसलाई चाहिँ सापेक्षित लोचदार माग भनिन्छ। यसमा हामीले के बुझ्यौँ कि मूल्यमा भएको परिवर्तन भन्दा, मूल्यमा जति परिवर्तन भएको छ मागमा चाहिँ त्योभन्दा बढी दरमा परिवर्तन हुन्छ। मूल्यमा भएको परिवर्तन भन्दा मागमा चाहिँ बढी परिवर्तन हुन्छ भने त्यसलाई नै हामी रिलेटिभली इलास्टिक डिमान्ड अथवा सापेक्षित लोचदार माग भनेर बुझ्न सक्छौँ। यसलाई फिगरबाट पनि हामी क्लियर तरिकाले बुझौँ। ल मैले फिगर पनि देखाएको छु हेर्नुहोस् त। O देखि P1 प्राइस हुँदा यसको डिमान्ड चाहिँ कति थियो? ल पहिले यसलाई हामी यसरी बुझौँ। O टु P सम्म प्राइस, P यहाँसम्म प्राइस हुँदा चाहिँ यसको डिमान्ड चाहिँ यतिसम्म थियो।
है डिमान्ड चाहिँ यहाँसम्म थियो तर प्राइस यति घट्यो भने प्राइस 20% लेस भयो पी देखि P1 प्राइस 20% लेस भयो भने डिमान्ड चाहिँ कति बढ्यो Q देखि Q1 30% बढ्यो यसको मतलब 20% प्राइस डिक्रिज हुँदा 30% ले चाहिँ डिमान्ड बढ्यो ल त्यसैले प्राइस भन्दा डिमान्ड बढ्यो प्राइस जति बढ्यो सो भन्दा धेरै डिमान्ड चाहिँ बढ्यो त यो अवस्थालाई नै हामी सापेक्षिक लोचदार माग भनेर बुझ्न सक्छौं त्यसपछि थर्ड नम्बरको टाइप्समा हेरौँ हामी युनिटरी इलास्टिक डिमान्ड युनिटरी इलास्टिक डिमान्ड EP = 1 इकाइ बराबरको माग यसलाई हामी नेपालीमा इकाइ बराबरको माग युनिटरी इलास्टिक डिमान्ड भनियो इकाइ बराबरको माग यसलाई बुझौं मूल्यमा भएको परिवर्तन मागमा भएको परिवर्तनसँग बराबर हुन्छ क्लियर बुझ्नुहोस् कि मूल्यमा भएको परिवर्तन मागमा भएको परिवर्तनसँग बराबर हुन्छ मूल्यमा पनि भएको परिवर्तन र मागमा भएको परिवर्तन चाहिँ बराबरी हुन्छ भने त्यस अवस्थालाई नै हामी एकाइ बराबरको माग भन्न सक्छौं द डिमान्ड इज सेड टु बी युनिटरी इलास्टिक if the percentage change in quantity demand is equal to the percentage change in price the percentage change in demand is equal to percentage change in price जसलाई हामी युनिटरी इलास्टिक डिमान्ड इकाइ बराबरको माग भनेर बुझ्न सक्छौं यसलाई हामी यो फिगरबाट पनि बुझौं भने यहाँ फिगर देखाइरहेको छु यहाँलाई हेरौं त फिगर प्राइस P बाट लेस भयो P1 सम्म 10% लेस भयो भने क्वान्टिटी पनि Q देखि Q1 10% ले नै इन्क्रिज भएको छ प्राइसमा 10% डिक्रिज हुँदा डिमान्ड चाहिँ 10% इन्क्रिज भएको छ यसको मतलब बराबरी प्राइसमा जति चेन्जेस भयो डिमान्डमा पनि त्यति नै Q देखि Q1 चेन्ज भयो यो अवस्थालाई नै हामी युनिटरी इलास्टिक डिमान्ड भनेर बुझ्न सक्छौं र त्यसपछि हामी फोर्थ नम्बरमा हेरौं रिलेटिभली इनइलास्टिक डिमान्ड भनेको सापेक्षित बेलोचदार माग रिलेटिभली इनइलास्टिक डिमान्ड सापेक्षित बेलोचदार लोचदार नहुने नतन्किने भनेको त्यसलाई हामी यसलाई बुझौं मूल्यमा भएको परिवर्तनको अनुपात भन्दा वस्तुको मागको परिमाण कम अनुपातमा परिवर्तन हुन्छ के बुझौं कि मूल्यमा जति अनुपातमा परिवर्तन भएको छ त्यो भन्दा चाहिँ वस्तुको मागको परिमाण चाहिँ कम अनुपातमा परिवर्तन हुन्छ मूल्यको भन्दा मागमा डिमान्डमा चाहिँ कम परिवर्तन हुन्छ भने त्यो अवस्थालाई नै हामी सापेक्षित बेलोचदार माग भनेर बुझ्न सक्छौं यहाँ पनि लेखिएको छ इंग्लिशमा द डिमान्ड इज सेड टु बी रिलेटिभली इनइलास्टिक if the percentage change in quantity demand is less than the percentage change in price भनेको छ यसले एउटा फिगरबाट पनि हामी हेरौं P देखि P1 सम्म प्राइस लेस 30% प्राइस लेस हुँदा डिमान्ड चाहिँ 15% मात्रै इन्क्रिज भयो यहाँ प्राइस लेस भयो 30% तर डिमान्ड इन्क्रिज कति भयो 15% मात्रै भयो चेन्ज इन प्राइस भन्दा चेन्ज इन डिमान्ड चाहिँ कम भयो यो अवस्थालाई नै हामी सापेक्षिक बेलोचदार माग भनेर बुझ्न सक्छौं त्यसपछि 5 नम्बरलाई हामी हेरौं पर्फेक्टली इनइलास्टिक डिमान्ड भनेको छ पर्फेक्टली इनइलास्टिक डिमान्ड P1 = 0 भनेको छ पूर्ण बेलोचदार माग मूल्यमा जतिसुकै प्रतिशतले परिवर्तन भए तापनि मागमा परिवर्तन हुँदैन भन्ने यसलाई हामी पूर्ण बेलोचदार माग भन्न सक्छौं यसबाट हामीले के बुझ्यौं कि मूल्यमा जतिसुकै प्रतिशतले परिवर्तन भए पनि मूल्यमा जति परिवर्तन भए पनि मागमा चाहिँ खासै कुनै परिवर्तन आउँदैन जस्तै P देखि P1 बढ्यो भने पनि डिमान्ड त्यति नै छ P देखि P2 घटेको प्राइस घटेको अवस्थामा पनि डिमान्ड चाहिँ यति नै छ त यो अवस्थालाई नै हामी पर्फेक्टली इनइलास्टिक डिमान्ड पूर्ण बेलोचदार माग भनेर बुझ्न सक्छौं त यसरी यो फिगरबाट हामीले फिगर सहित यहाँले एक्जाममा लेख्नु होला र यो कुराहरु यहाँले पढ्न चाहनुहुन्छ भने यही मेटेरियल्सहरु तल डिस्क्रिप्सन बक्समा मैले चाहिँ मेरो ब्लगमा पनि दिएको छु त्यहाँबाट पनि तपाईले पढ्न सक्नुहुन्छ मैले चाहिँ त्यसको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छु त्यसपछि अर्को टपिक्सतिर हामी जाउँ मूल्य के मागको मूल्य लोचका निर्धारक तत्वहरु डिटरमिनेन्ट्स अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ मागको मूल्य लोचका निर्धारक तत्वहरु हेर्नुस् त
डिटर्मिनेन्ट्स प्राइस इलास्टिसिटी अफ डिमान्ड। यसको मतलब यी कुराहरूले मागको मूल्य लोचलाई निर्धारण गर्दछ। अब हामी हेरौँ यसलाई चाहिँ बुँदागत रूपमा मैले 7 वटा पोइन्ट्सहरू यहाँ दिएको छु। यी 7 वटा पोइन्ट्सहरूलाई नै हामी आधार मानेर मागको मूल्य लोचको निर्धारक तत्त्वहरूलाई बुझ्न सक्छौँ। यसमा हामी नम्बर 1 मा हेरौँ त एभाइबिलिटी अफ सब्स्टिट्युट गुड्स, प्रतिस्थापन वस्तुको उपलब्धता। प्रतिस्थापन वस्तु यहाँले बुझ्नु नै हुन्छ कि बजारमा जति धेरै मात्रामा प्रतिस्थापन वस्तु उपलब्ध हुन्छन् त्यति नै वस्तुको माग लोचदार हुन्छ, किनकि उपभोक्ताहरू एउटै कुनै वस्तुको मूल्य परिवर्तन हुन साथ अर्को वस्तु उपभोग गर्न थाल्छ। त्यसैले यो एउटा निर्धारक तत्त्वको रूपमा हामी लिन्छौँ। त्यसपछि दोस्रो नम्बरमा हेरौँ त इन्कम अफ द कन्ज्युमर्स, उपभोक्ताको आम्दानी। उपभोक्ताको आम्दानीले पनि मागको लोचलाई प्रभाव पार्छ। कम आम्दानी उपभोक्ताहरूले उपभोग गर्ने वस्तुको माग लोचदार हुन्छ, किनकि वस्तुको मूल्य सानो परिवर्तन आउँदा पनि माग धेरै परिवर्तन हुन सक्छ, जसले गर्दाखेरि उपभोक्ताको आम्दानीले पनि मागको मूल्य लोचलाई निर्धारण गर्दछ। त्यसपछि अर्को 3 नम्बरमा हेरौँ त नेसेसिटी, आवश्यक वस्तुहरू। अत्यावश्यक वस्तुहरूको मागको लोच कम हुन्छ, किनकि अति आवश्यक वस्तुको मूल्य जति भए पनि उपभोक्ताहरूले खरिद गर्नु नै पर्ने हुन्छ। अति आवश्यक वस्तुहरू जस्तै नभई नहुने वस्तुहरू जसलाई हामी मूल्य बढ्दा पनि माग त्यति नै हुन्छ र मूल्य घट्दा पनि माग त्यति नै हुन्छ, त्यसमा खासै फरक पर्दैन। त्यसपछि 4 नम्बरमा हेरौँ हामी ह्याबिट्सलाई लिएको छ, बानी। यदि कुनै वस्तुलाई उपभोक्ताले लगातार उपभोग गर्छ भने त्यस वस्तुको माग बेलुस्तार हुन्छ। जस्तै कुनै पनि व्यक्ति सुर्ती, रक्सी, लागु पदार्थ आदिको अम्लीय छ भने प्रयोग गर्छ भने ती वस्तुको मूल्य बढे पनि माग परिमाण बढ्दैन। त्यसपछि 5 नम्बरमा हेरौँ सेभरल युज अफ कमोडिटी, वस्तुको विभिन्न प्रयोग। कुनै वस्तुलाई विभिन्न रूपमा प्रयोग गर्न सकिन्छ भने त्यस्तो वस्तुको लोच बढी हुन्छ। जस्तै विद्युतको प्रयोग, जसलाई महसुल घटेमा विभिन्न कामहरू जस्तै खाना पकाउन, कोठा तताउन, आइरन लगाउन यी कुराहरूमा पनि प्रयोग गर्न सक्छ र त्यसको माग चाहिँ बढ्न सक्छ। त्यसपछि अर्को छ 6 नम्बरमा ब्रान्ड लोयलिटी, ब्रान्डमा विश्वास। बजारमा नयाँ नयाँ वस्तुहरू उपलब्ध भए पनि मान्छेहरूले, कस्टमर्सले जुन ब्रान्डको वस्तुहरू उपयोग गरिरहेको छ ती ब्रान्डलाई नै प्राथमिकता दिने भएकोले गर्दाखेरि यसले चाहिँ मूल्य लोचमा प्रभाव पार्न सक्छ। र त्यसपछि 7औं नम्बरमा छ कम्प्लिमेन्ट्री गुड्स, संयुक्त माग वा परिपूरक वस्तुहरू। संयुक्त माग गरिने वस्तुहरू अर्थात् परिपूरक वस्तुहरू जस्तै कलम र मसी, पेट्रोल र कार, यसरी यी कुराहरूको पनि माग लोच अर्को वस्तुको माग लोचमा भर पर्दछ। यी कुराहरूले पनि मागको मूल्य लोचलाई प्रभाव पार्दछ। ल यसरी नै यी कुराहरूलाई हामी यस भिडियो क्लासबाट बुझ्छौँ। भिजिट अगेन आवर युट्युब च्यानल। यस्तै किसिमको एकदम उपयोगी भिडियो क्लासहरू अपलोड गर्दै जानेछु। त्यसैले तपाईसँग यदि केही गुनासो भए, केही सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोस् र फेरि पनि यस्तै किसिमका एकदम उपयोगी भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस्। हस्त धन्यवाद। बेस्ट अफ लक फर योर एक्जामिनेसन।